नमस्कार, द एङ्गलमा स्वागत छ। म एलिसा अरियल। द एङ्गलमा हामी तपाईँ हाम्रो चासो र समसामयिक विषयमा एकजना अतिथिसँग कुराकानी गर्छौँ। नक्कली शरणार्थी काण्ड यसै सामसुम होला कि टुङ्गोमा पुग्ला, शरणार्थी काण्डको लहरो तान्दा पहरोसम्म पुग्ला कि ठुला नेता पैचुप मैचुप होलान्, अहिले यो चौतर्फी चासो र चिन्ताको विषय बनेको छ। सो प्रकरणमा नेपाली कङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम जोडिएको छ, यद्यपि उनले तथ्यहीन भनेका छन्। प्रधानमन्त्रीले अब भ्रष्टाचारीहरूको फाइल खोलिन्छ, कुनै पनि हालतमा भ्रष्टाचारीलाई छुट दिन सकिँदैन भनेका छन्। यो ट्रेलर मात्र भएको र सिँगै फिल्म देखिनेवाला छ पनि भनेका छन्। रासुपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै अब के हुन्छ भन्ने प्रश्न पनि उठेको छ। गठबन्धनका नेताहरूले कम्फर्टेबल मेजोरिटी भएकाले सरकार नढल्ने दावी गरेका छन्। आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता मधु आचार्य। आउनुहोस्, मलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। अब अहिले नक्कली भुटारी शरणार्थीका विषयमा नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँड गृहमन्त्री समेत रहनु भइसकेका उहाँको नाम जोडिएको छ, कङ्ग्रेसभित्रको माहौल चाहिँ के छ अहिले? नेपाली कङ्ग्रेस अहिले आफूभित्र पनि र समग्र देशभित्र पनि एउटा नयाँ संस्कृतिको विकासको लागि नयाँ रूपान्तरणको बाटोमा हिँड्ने प्रयत्न गरिरहेछ। त्यसकारण नेपाली कङ्ग्रेस व्यक्तिको अथवा खास खास को कुन बेला पदमा पुगेको, कस्तो आचरण देखाएको थियो, के देखाएको थियो भन्ने कुराको पछि लाग्दैन। नेपाली कङ्ग्रेस यो मुलुकमा सदाचारिताको पक्षधर हुन्छ, भ्रष्टाचार जो जसले गरेको होस् कारबाहीको पक्षमा उभिन्छ। इभन तपाईँले थाहा पाइसक्नु भएको छ होला, तिनवटा कुरालाई यो बिचमा हेर्न सक्नुहुन्छ। एउटा नेपाली काङ्ग्रेसको प्रवक्ताजीले पनि बोलिसक्नु भएको छ कि नेपाली काङ्ग्रेस यसको जस्ता तस्तै अनुसन्धान छानबिनको पक्षमा अथवा साथ दिन तयार छ। दोस्रो, स्वयं जसको नाम लिनु भएको छ हाम्रा नेता बालकृष्ण खाँडजीको, उहाँ आफैले पनि स्टेटमेन्ट निकालिसक्नु भएको छ, यो तथ्यहीन, यो बेकारको आरोप मात्र हो भन्नुभएको छ। भनेपछि त्यो एउटा आत्मविश्वास नभइकन अथवा त्यसबाट अलग रहेको कुराको उहाँको प्रष्टोक्ति पनि भइसकेको छ, अथवा उहाँले यसमा म संलग्न छैन, आवश्यक पर्छ भने यो छानबिनलाई सहयोग गर्न तयार छु भन्ने किसिमको सन्देश पनि हो। र उहाँ नेपाल तरुण दलको पूर्व सभापति पनि भइसक्नु भएको कारणले गर्दा नेपाल तरुण दलले पनि वक्तव्य निकालेको छ, र उसले पनि मतलब यो छानबिनमा सहयोग पुर्याउने सरकारलाई भन्ने कुरा गरिरहेको छ। भने यो तिनटै, जुन पार्टी प्रवक्ताको, स्वयं नेता बालकृष्ण खाँडजीको, तरुण दलको, यो सबैले पनि के भन्छ भन्दाखेरि नेपाली काङ्ग्रेस दुधको दुध पानीको पानी छुट्टियोस्, त्यसलाई साथ दिन, त्यसलाई अनुसन्धानमा सहयोग गर्न तयार छ। जस्तै अब अहिले पछिल्लो समय यो सबैभन्दा धेरै चासोको विषय भएकै, अब भनेकै भुटानी शरणार्थीकै विषय छ, चर्चामा पनि छ। अब नेपाली कङ्ग्रेसका पूर्व गृहमन्त्री पनि रहिसक्नु भएको, उहाँको नाम चाहिँ, उहाँ गृहमन्त्री हुँदाखेरि उहाँले जसलाई सचिव बनाउनु भएको थियो उहाँकै, उहाँले नै आफ्नो बयानमा चाहिँ उहाँको संलग्नता छ भनेर भनिरहँदाखेरि चाहिँ कङ्ग्रेसको आधिकारिक धारणा चाहिँ कहिले आउँछ? होइन, उहाँले उहाँको संलग्नता छ भनेर भन्नुभयो भन्नु भएन, त्यो यथार्थ डकुमेन्ट बाहिर आएको अवस्था भएन। र त्यहाँमाथि मलाई लाग्छ उहाँको संलग्नता छ भनेर भन्ने हो भने चाहिँ त त्यो सबै डकुमेन्ट उहाँसँग हुने बाहेक, होइन, उहाँले त्यसलाई तथ्य कुरामा बताउने बाहेक त अरूको नै आधार हुन्छ र, किनभने मन्त्रालयको सचिवै उहाँ भइसके पछाडि त उहाँले जस्ता तस्तै कहाँ कहिले कुन हिसाबले कुन डकुमेन्ट कुन प्रसङ्गमा कुन निर्णयमा, होइन, उहाँले भूमिका कसरी गर्नुभएको थियो भन्ने कुरा त उहाँले नै सार्वजनिक गर्ने कुरा, उहाँले नै अगाडि ल्याउने कुराहरू हो। त्यही यी कुरा अगाडि नआएसम्म चाहिँ अब अहिले अनुमानको विषयहरू भयो, होइन, स्वाभाविक रूपले गृहमन्त्री जस्तो पदमा रहिसक्नु भएको मान्छे अथवा पार्टीको त एकदम सिनियर नेता नै हुनुहुन्छ, उहाँको विषय भएको हुनाले सार्वजनिक चर्चाको विषय, सरकारको विषय, छलफलका विषय आफ्नो ढङ्गबाट त भए नै, तर तथ्यले यो कुरा व्यक्त नगर्दासम्म हामीले तथ्यलाई नै सहयोग गर्ने कुरामा नै जानुपर्छ भन्ने लाग्छ।
अब नेपाली कंग्रेस सरकारमा छ, प्रधानमन्त्रीलाई दुई दुई पटक विश्वासको मत दिएको, गठबन्धनमै रहेको कारणले गर्दाखेरि अलिकति आनन्द ढुक्कले बसेको यो विषयमा, किनकि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बाक्लो भेटघाट बढाएका छन् अहिले प्रधानमन्त्रीसँग यही विषयका, यही भुटानी शरणार्थीमा अब सचिव टोबहादुर रायमाझीको नाम जोडिएको छ, यो विषयलाई पनि जोडेर हेरिएको छ उहाँहरू बिचको भेटघाटमा। अब गठबन्धनमा नेपाली कङ्ग्रेस छ, महत्त्वपूर्ण मन्त्रालय सहित तपाईँहरू सरकारमा हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि अलिकति चुप लागेर बस्नु भएको कम्फर्टेबल यहीँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ नि। वास्तवमा काङ्ग्रेस भ्रष्टाचारीलाई जोगाउने पक्षमा छैन, होइन, उल्टो आवश्यक चाहिँ छानबिनलाई सहयोग गर्छु भनेर भनिराखेपछि अनावश्यक रूपले अरू सक्रियतामा जानै परेन, होइन। अब मलाई लाग्दैन किन नेकपा एमालेका सभापति ओलीजी त्यति ज्यादा चाहिँ मतलब तडपिएर अथवा दौडधुप गरेर होइन यो आवश्यकताभन्दा बढी किन चासो लिइराख्नु भएको छ त्यो मलाई थाहा छैन। किन भन्दाखेरि अहिलेको जमानामा उहाँले कसैलाई निरपराध रहँदा रहँदै लगेर फसाउँछन् र फसाउने कुरा चाहिँ प्रमाणित हुनसक्छ भन्ने कुरा चाहिँ नसोच्दा हुन्छ, होइन। त्यो सँगसँगै फेरि के हुन्छ भने कसैले अपराधै गरेका छ, बेइमान्य गरेका छ, यत्रो चाहिँ मतलब नक्कली शरणार्थी बनाएर चाहिँ मतलब पैसा खाने कमाउने लेनदेन गरेका छ भने कसैले छ भने त्यो मान्छे उन्मुक्ति पनि पाउँदैन, हेर्नुहोस्, त्यो पनि छिप्छ अथवा जोगिन्छ भन्ने कुरा छैन। किन अहिले सरकार जति सचेत छ त्योभन्दा बढी नागरिक समाज सचेत छ, नागरिक समाज जति सचेत छ त्योभन्दा बढी एक एक नागरिक सचेत भइसके। त्यस कारण गर्दाखेरि अब यो त सिस्टम नै हामीले जे गरेका छौँ यो चाहिँ मतलब जनताप्रति उत्तरदायी शासन व्यवस्था हो। त्यस कारण मलाई यसमा के भने कसैले कसैलाई लुकाउने, कसैलाई छिपाउने अथवा कसैलाई चाहिँ मतलब अनावश्यक रूपले मुछ्ने भन्ने कुरा हुन्छ भन्ने लाग्दै लाग्दैन, त्यो गर्ने सम्भवै छैन। जस्तै मैले यहाँबाट ठ्याक्कै जान चाहेको चाहिँ तपाईँहरू सरकारमा भएका कारणले गर्दाखेरि चाहिँ अलिकति ढुक्क छ यो विषयमा कि अब तपाईँहरूको नेताको नाम मुसिँदा पनि सरकारमा हामी छौँ भन्ने खालको एउटा त्यो त्यस्तो होइन, त्यो हुँदै होइन। सरकारमा हामी नै रहेका बेलामा पनि हाम्रै पार्टीका ठुला ठुला सिनियर नेताहरू भ्रष्टाचारको काण्डमा जब मुछिनु भयो, अदालतले फैसला गर्यो, त हामी सरकारै भएको बेला उहाँलाई जेल पठाएको र उहाँले जेल भुक्तानी गर्नु परेको त मतलब थुप्रो घटनाहरू छन् त। त्यसैले काङ्ग्रेस हेर्नुहोस् त्यहाँमाथि एउटा कुरा के भने कोही व्यक्तिमा केही चाहना होला के होला बेग्लै कुरा हो, तर एज अ नेपाली काङ्ग्रेस एज एन अर्गनाइजेसन 8 लाख सदस्यको एउटा संस्थाका हिसाबले भन्नुहुन्छ भने यसका हरेक क्रियाशील सदस्यहरू अहिले के चाहन्छन् भने मुलुकमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ। यदि भ्रष्टाचार कसैले गरेको छ सबुत प्रमाणले बोल्छ भने जो कोही नेता होस् त्यो कारवाहीको दायरामा पर्नुपर्छ। त्यसैले काङ्ग्रेस अहिले सरकारमा हुँदाखेरि चाहिँ मतलब ढुक्क नहुँदा ढुक्क भन्ने कुरा होइन, सरकारमा रहेर पनि इभन भोलि चाहिँ मतलब के भने प्रधानमन्त्रीजीकै पार्टीका मान्छेहरू चाहिँ मतलब प्रमाणले मुछिए भने तिनीहरूलाई उहाँले पनि जोगाउनु सक्नुहुन्न, जोगाउनु पनि पाइँदैन। अब यो भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ भनेर एउटा लेभलमा सडकमा पनि आन्दोलन हुन थालिसकेको छ। अब तपाईँकै पार्टीका नेता बालकृष्ण खाँडको नाम यसमा जोडिरहँदाखेरि अब उहाँले चाहिँ तथ्यहीन त भन्नुभएको छ, तर उहाँलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर सरकारको खबरदारी पनि गरेका छन्। अब यति भइरहँदाखेरि चाहिँ जस्तै हाम्रो यो राजनीतिक यो जुन दल छ त्यसमा किन यस्तो ट्रेन्ड चाहिँ नभएको, जस्तै उहाँको नाम भ्रष्टाचार काण्डमा मुसिने बित्तिकै पार्टीले अथवा निलम्बन गर्ने अथवा उहाँलाई जुन पदमा उहाँ हुनुहुन्छ त्यहाँबाट अलिकति बाहिर राखेर अनुसन्धानमा सघाउनु पर्ने, त्यो ट्रेन्ड चाहिँ नेपालमा कहिले बस्छ, नेपाली कङ्ग्रेसबाट हामी अपेक्षा गर्न सक्छौँ कि सक्छौँ? एउटा कुरा के छ भने उहाँ अहिले बालुवाला मन्त्री होइन, है, बालवाला मन्त्री भइराख्या भए तथ्यहरू प्रमाणहरू काहीँ केही लुकाउने या छिपाउने काममा भूमिका प्रयोग हुन्छ कि भन्ने कारणले गर्दाखेरि सस्पेन्ड गर्ने होइन निलम्बन गर्ने कुराहरू हुन्छन् भन्छ। फेरि एउटा कुरा के छ भन्नुहुन्छ भने उहाँलाई त अहिले अनुमान गरिएको मात्रै छ, बाहिर जति पनि कुराहरू आएछ उहाँको पनि इन्भल्भमेन्ट हुनसक्छ, किनभने उहाँको सचिव नै भइसकेपछि त मन्त्री भएनन् होला भनेर चाहिँ एउटा अनुमानको कुरा भएको छ, होइन, अथवा उहाँको पक्षमा रहने अनुकूलतामा चाहने साथीहरूले त्यही हिसाबले बोल्नुभएको हो, प्रतिकूलता उहाँलाई चाहिँ मैले लगेर चाहिँ छोपिहाल्नु पाए हुन्थ्यो, डामिहाल्नु पाए हुन्थ्यो भन्ने एक थरीले बोलिहाल्नु, त्यो कुरामा नजाउँ है। तथ्यले उहाँलाई अहिलेसम्म यसमा जोडिएको प्रमाणित गरेको अवस्था छैन, तर तथ्यले जोड्यो भने उहाँ जोगिनुहुन्न र जोगाउने पक्षमा काङ्ग्रेस छैन। मलाई लाग्छ उहाँकै अन्तरात्माले पनि त्यो कुरा मान्दैन होला, किन भन्दाखेरि उहाँ काङ्ग्रेसको एउटा छुट्टै संस्कृतिमा
रहेको पार्टी हो र त्यहीबाट चाहिँ यहाँसम्म आइपुग्नु भएको नेता पनि हो. अब गठबन्धनको सरकार छ अहिले, अब प्रधानमन्त्री आफैले पनि भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर भन्नुभएको छ. अब यो सानो एउटा ट्रेलर भन्नुभएको छ यी सबै कुराहरूलाई, उहाँले पुरै फिल्म देखाउँछु भनेर भन्नुभएको छ. यो तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँलाई थाहा पनि छ होला यो पुरै फिल्म भनेको चाहिँ कस्तो हो, कसरी देख्न पाइन्छ? म त त्यो फिल्म हेर्ने नै इच्छामा छु, कति चाँडो त्यो फिल्म हेर्न पाइएला भन्ने नै प्रत्यक्षमा छु. यो शब्दको फिल्म नहोस्, रियल जनताले देख्न पाउने फिल्म देखियोस् होइन. यसमा जो जो जस्ता जस्ता मान्छे जुन ढङ्गबाट चाहिँ मतलब यदि मुछिएका छन्, मतलब भ्रष्टाचारी अनुहारहरू चाहिँ छन् भने त्यो कुन कुन अनुहार हुन्, कसरी कसरी खाँदा रहेछन्, कसरी कसरी खाएका रहेछन् होइन, कतिसम्म चाहिँ मतलब तलसम्म गिर्दा रहेछन् भन्ने कुरा हेर्न पाए पनि हुन्थ्यो, कमसेकम बाँकीलाई सबक त हुन्थ्यो होला. उहाँले भन्नुभएको यो ठ्याक्कै यो लाइनको आशय चाहिँ के हो खासमा? अनि यसको मतलब त मैले बुझेसम्म यसको यो भर्खरै लहर तपाईँलाई अघि नै भने जस्तो लहरो मात्रै उभा हो, पहरो आउनु बाँकी छ भन्नुभएको नै होला भन्ने लाग्छ. त्यो पहरो कहाँसम्म जान्छ आइडिया हुन्थ्यो. कमसेकम अहिले जनता यो देशमा सुशासन चाहिराखेका छन् होइन, यो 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 भ्रष्टाचारको अन्त्य चाहिराखेका छन्. वास्तवमा भ्रष्टाचारीहरूलाई कारवाही भएर तपाईँले खोरमा राख्नुभयो र कडाभन्दा कडा दण्डित गर्नुभयो भने बल्ल चाहिँ के भन्दाखेरि सदाचारी प्रकृति या संस्कृतिले चाहिँ मतलब सम्मान पाउने ठाउँ बन्छ र देश सुधारको एउटा राम्रो चाहिँ सांस्कृतिक आन्दोलन नै अघि बढ्छ, सांस्कृतिक परिवर्तनै स्थापित हुन्छ. भनेपछि नेपाली कङ्ग्रेस चाहिँ भ्रष्टाचारीलाई संरक्षण गर्ने भन्दा नि कारवाही हुनुपर्छ भन्ने पक्षमा अहिले छ, पुरा सङ्गठन एक ढिक्का छौँ. कोही व्यक्तिको काहीँ कतै छ भने को छन् भनेर देखिँदा हुन्छ, होइन भने 800,000 चाहन्छन् क्रियाशील सदस्य अहिले भ्रष्टाचारीलाई कारवाही भएको हेर्ने इच्छामा छन्. त्यो काङ्ग्रेसभित्र होस्, काङ्ग्रेस बाहिर होस्, प्रशासनभित्र होस्, प्रशासन बाहिर होस्, कहीं पनि कुनै गिरोह छ भने त्यो गिरोहको पर्दाफास होस्. अब अहिले मैले अघि नै पनि जोडेको थिएँ यो प्रसङ्ग, प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भेट, यो भेटलाई चाहिँ नेपाली कङ्ग्रेसले कसरी लिएको छ, कसरी हेर्छ? मैले भनिहालेँ नि, यो पूर्व प्रधानमन्त्रीको हैसियतमा पुगिसक्नु भएको व्यक्ति, एउटा पार्टी एउटा राष्ट्रिय पार्टीको चाहिँ सभापति नेता रहनु भएको व्यक्ति यो भ्रष्टाचारीको कुरामा केसमा यति ज्यादा छटपटाहट देखाउनु जरुरी छैन. उहाँले जुन किसिमको फ्रिक्वेन्टली भेटघाट गर्ने या यसको मतलब त के भन्दाखेरि कुनै न कुनै ढङ्गले दबाव प्रभाव पार्न नै खोज्नु भएको देखिन्छ है. यो कुरा जरुरी छैन. यदि उहाँ जुन पात्रको विषयमा बढी चासो र चिन्ता लिएर जानुभएको छ, उहाँहरू यसमा संलग्न हुनुहुन्न भने भोलि सफाई उहाँहरूले पाउनुहुन्छ प्रक्रियाबाट. हुनुहुन्छ भने कारवाहीभित्र उहाँले जतिचोटि चाहिँ मतलब त्यहाँ हारगुहार गर्नु गयो भने कारवाही गर्नुपर्छ. किन भन्दाखेरि सिधै अहिले प्रचण्ड चाहिँ के गर्नु चाहिँ गर्नुहुन्न भन्ने कुरा चाहिँ मतलब 3 करोड जनताको आँखाको बिचमा हुनुहुन्छ. यो अब यो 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 कहीँ कतैबाट लुक्ने छिप्ने विषय छैन. सारा मिडिया तपाईँहरू जस्तो चाहिँ सबै चाहिँ मतलब एकदम क्लियर भएर चाहिँ एलर्ट भएर हेरि नै राख्नु भएको छ होइन. यो देशमा बौद्धिक जमात पनि छ, यो देशमा चाहिँ मतलब तार्किक जमात पनि छ, यो देशमा अलिकति राम्रो गर्नुपर्छ भन्ने कुराका अभियान कर्मीहरू पनि छन्, ती सबै सचेत छन्. त्यस कारण गर्दाखेरि जे हो तथ्य चाहिँ मतलब आओस् भन्ने कुरामा लाग्नु बेग्लै कुरा हो, तर ज्यादा चासो दिएर ज्यादा चाहिँ मतलब दबाब दिने कुरामा जानु भनेको फेरि त्यो चाहिँ आत्मघाती नै हुन्छ. अब नेकपा एमालेका सचिव टोप बहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको अवस्थामा उहाँ अहिले फरार सूचीमा रहनु भएको छ, र उप प्रधानमन्त्री भइसकेको मान्छे चाहिँ फरार हुन नसक्ने र उहाँ आफै आउने भनेर चाहिँ केपी शर्माले दावी गर्नुभएको छ. अब उहाँ फरार भइरहँदाखेरि चाहिँ नेपाली कङ्ग्रेसभित्र चाहिँ के खालको कुरा, के खालको चर्चा भइरहेछ? अनि ओली यहीँ पनि फस्नुभयो भन्ने लाग्छ मलाई, किनभने टोप बहादुरजी उहाँहरूको पार्टीको सिनियर नेता, केन्द्रीय सचिव, अहिले त सांसद पनि हुनुहुन्छ होइन. अब उहाँलाई तपाईँहरूले किन यो पुर्जी गरेर यहाँ यहाँ गर्नु पऱ्यो, उहाँ त आफै आउनु सक्नुहुन्छ नि, त्यत्रो चाहिँ मतलब उप प्रधानमन्त्री समेत भइसकेको होइन मान्छे भनेर एकातर्फ भन्नुहुन्छ, अर्कोतर्फ यस्तो रहस्यमय ढङ्गबाट उहाँ बेपत्ता हुनुभएको छ भनेपछि चाहिँ त कि उहाँले मुखले एउटा कुरा भन्नुभएको छ लुकाउने छिपाउने काममा, उहाँ आफै संलग्न हुनुभएको छ होइन. अब होइन भने उहाँले भनेको कुरा त मेल खाएन नि त,
अथवा उहाँको चाहिँ वरिष्ठ नेताहरू पनि उहाँको सोचाइको चाहिँ कमान्डभित्र त नियन्त्रणभित्र त रहन्छन् नि, त्यो अनुशासनभित्र त रहन्छन् नि. भन्छ अब उहाँले के एक्सन लिनुहुन्छ मलाई थाहा छैन. उहाँले सोचेको अनुसार आएर चाहिँ मतलब कानुनको जिम्मामा आफूलाई सुम्पिनुको सट्टा हराउनु भनेको मतलब कि उहाँले सोचेको अनुसार ठिक गर्नु बेठिक गर्नुभयो. बेठिक गर्नुभयो भने उहाँले अब के एक्सन लिने हो? मलाई त लाग्छ राज्यले नै एक्सन के लिने हो, पार्टीले एक्सन के लिने हो, उहाँहरूले सोच्नुपर्ने कुरा आइसक्यो. किनभने उहाँको हकमा चाहिँ पुर्जी नै काटिसकेको छ. जस्तै अब यो सरकार निर्माण भएको त्यति लामो समय भएको छैन, तर पनि यो नक्कली शरणार्थीको विषयले चाहिँ सरकारले अलिकति राम्रो काम गर्यो भन्ने खालको एउटा बाहिर आम नागरिकमा पनि कुरा भइरहेको छ. अब नेपाली कङ्ग्रेस पनि सरकारमा गएको लामो समय नभइरहँदाखेरि चाहिँ यो अब अहिले विश्लेषण गर्ने तहमा त पुगिसकेको छैन, तर कामको हिसाबले नेपाली कङ्ग्रेसका मन्त्रीहरू जति पनि सरकारमा गएका छन् उहाँहरूको कामको मूल्याङ्कन चाहिँ नेपाली कङ्ग्रेसले कसरी गरिरहेको छ? अनि तपाईँले भन्नुभयो कमसे 100 दिनसम्म त वेट एन्ड सी नै हुन्छ. फेरि यो संसदीय प्रणालीमा त्यो प्रतीक्षा गर्ने हनीमुनको पिरियडै भनेर भनिन्छ. भन्छ त्यो समय नेपाली काङ्ग्रेसबाट साथीहरू जति जोइन गर्नुभएको छ त्यो समय नै उहाँहरूले पाउनु भएको छैन होइन. तर एउटा कुरा चाहिँ तपाईँले जुन प्रधानमन्त्री पुष्पकमल दाहालजीको विषयमा भन्नुभयो, दुईवटा कुराले पनि उहाँले रिजल्ट त दिनैपर्छ. अब सुशासन चाहिँ मतलब दह्रो ढङ्गबाट मुलुकमा कायम गर्ने बाटोबाट उम्किने अथवा भाग्ने उहाँलाई त्यो छुट छैन है. र अर्को कुरा उहाँ आफ्नै चाहिँ मतलब वचनबद्धताकै हिसाबले भन्ने हो भने पनि उहाँ त्यसको लागि तयार हुनुहुन्छ. उहाँले एक किसिमले यो मेरो अन्तिम मलाई अवसर हो, म केही गरेरै देखाउँछु होइन, सुशासनको विषयमा म दह्रो स्टेप चाल्छु नै होइन भन्नुभएको छ. वास्तवमा उहाँले भन्दाखेरि पनि त्यो चाहिँ मतलब देखावटी जस्तो चाहिँ लाग्दैन है मलाई, कमसेकम त्यो नक्कली होइन. उहाँको भित्रैबाट चाहिँ अब केही गरेर देखाउन सकिएन भने अब जनताले चाहिँ मतलब हामीलाई पुस्छन् अथवा जनताले हामीलाई साथै दिएर हिँड्छन् भन्ने कुरा अवस्था छैन. जनता हामीसँग धेरै असन्तुष्ट भइसकेका छन् राजनीतिक दलहरूको उदयका कारणले गर्दाखेरि पनि त्यो अलिकति डर चाहिँ प्रधानमन्त्रीमा आएको भन्न सकिने अवस्था छ कि छैन? होइन, जे कारणले आओस् कमसे कम शासकमा डर भन्ने कुरा हुनुपर्छ. किनभने यदि शासकमा डर भएन भने त्यो कि त निरङ्कुश हुन्छ कि स्वेच्छाचारी हुन्छ होइन, जनताले डेलिभरी पाउँदैन. त्यस कारण जे कारणले डर उहाँलाई पैदा भएको होस् अथवा हुनसक्छ तपाईँको 64 चुनावमा त्यत्रो सिट जितेको पार्टी होइन, अनि 70 चुनावमा फेरि कुन साइजमा आयौँ, 74 कुन साइजमा आयौँ, अहिले कुन साइजमा आयौँ भन्छ, यसले पनि त उहाँलाई चाहिँ मतलब लखेटी राखेको होला होइन, कुनै तनाव त त्यसले पनि क्रिएट गरिरहेको होला. भनेपछि यसको मतलब के भन्दाखेरि जनमत जनसमर्थन बढ्दै जानुको मतलब घट्दै गयो भने चाहिँ फेरि बढाउनको लागि त मतलब जनताले जे चाहेका छन् त्यो अनुसार गरेर त देखाउनु पऱ्यो नि त. त्यस कारण उहाँलाई भित्रैबाट पनि केही गरौँ भने हुटुटी चाहिँ देखिया छ र अहिले गरेर पनि देखाइराख्नु भएको छ होइन. म भगवान्सँग प्रार्थना गर्छु कि उहाँले यो चाहिँ मतलब जुन किसिमको बाटोमा लागेर जनताको अपेक्षा अनुसार गराउँछु देखाउँछु भने लाग्नु भएको छ, त्यहाँबाट एक कदम पनि उहाँ ब्याक नहुनुहोस् होइन, उहाँको हौसला कमजोर नहोस्, कहाँ कहाँबाट के दबाब आउला त्यो दबाबमा उहाँ झुक्ने काम नहोस्. अब सुरु पहिलो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल भइसके पछाडि उहाँले विश्वासको मत लिँदाखेरि गठबन्धन अर्कै खालको समीकरण थियो. त्यति बेलामा नेपाली कङ्ग्रेसलाई विश्वासको मत दिँदाखेरि आम नेपाली कङ्ग्रेसभित्रै पनि असन्तुष्टि थियो. नेता कार्यकर्ताले किन विश्वासको मत दिएको प्रधानमन्त्रीलाई भन्ने खालको एउटा प्रश्न उठेको थियो. अब प्रतिपक्षमा नेपाली कङ्ग्रेस बस्ने कि सरकारमा जाने भन्ने खालको कुरा हुँदै गर्दाखेरि फेरि गठबन्धन नयाँ बन्यो. त्यसपछि फेरि विश्वासको मत दिँदाखेरि नेपाली कङ्ग्रेस सरकारमा गइसकेका थियो. सुरुचोटि विश्वासको मत दिँदाखेरि जुन असन्तुष्टि नेपाली कङ्ग्रेसभित्र थियो, दोस्रो पटक विश्वासको मत दिइसके पछाडि चाहिँ हामीले विश्वासको मत दिएर ठिकै गरेछौँ, अब चाहिँ नेता कार्यकर्तालाई बुझाउन सजिलो हुन्छ, उहाँले जति पनि काम गर्नु भएको छ भन्ने महसुस नेपाली कङ्ग्रेसलाई भएको छ. अनि म त हेर्नुहोस् पहिलोचोटि एउटा मिस्टेक गरियो,
कि यदि उहाँको नेतृत्वमा गठबन्धनको चाहिँ बहुमत आएको अवस्थामा अथवा गठबन्धनको सरकार बन्दाको अवस्थामा पहिलो पटक उहाँकै प्रधानमन्त्रीत्वमा बन्ने भन्ने किसिमको जुन वचनबद्धता भइसकेको थियो भने त्यसबाट हामी तलमाथि गर्नुहुन्न थियो, उहाँलाई नै जिम्मेवारी दिनुपर्थ्यो। यो सभापतिको गल्ती भयो, त्यहाँ अब को संलग्न हुनुभयो थाहा छैन, तर जे होस् काङ्ग्रेसको समर्थनमा पहिलोचोटि उहाँ प्रधानमन्त्री भएको होइन, होइन, त्यहाँ एउटा गल्ती नै भयो। दोस्रो चोटि के प्रतिपक्षमा बस्ने अनि प्रमुख प्रतिपक्ष दलको हैसियतका लागि पत्र पनि हामीले संसदीय सचिवालयमा पत्र काट्ने अनि तर भोट चाहिँ फेरि सत्तापक्षलाई गएर सर्लक्क दिने, यो संसदीय परिपाटीका हिसाबले यो पनि ठिक होइन। तपाईँ अहिले चाहिँ मतलब के भने कुन पद पाए भने त्यो त के भने त्यहाँ दिँदा र नदिँदा पनि यदि एउटा ब्रडर अन्डरस्ट्यान्डिङ तपाईँले तयार गर्नुभयो भने चाहिँ त भोलिका दिनमा चाहिँ मतलब समर्थन गर्ने हिसाबले अहिले चाहिँ मतलब राष्ट्रपतिमा या अरू अरू विषयमा केही कुरा थियो भने त्यसरी पनि समाधान खोज्न सकिन्थ्यो, होइन। त्यस कारण म के भने संसदीय परिपाटीलाई नै दाग लाग्ने गरी होइन त्यो बाछिटा लाग्ने गरी त्यो कर्म गरेको र अनि त्यसका आधारमा चाहिँ फेरि सत्तामा जाने अथवा केही सिटमा पुग्ने भन्ने कुरालाई ठिक भयो भन्ने पक्षमा म चाहिँ छैन, किनभने यति असैद्धान्तिक बाटोमा काङ्ग्रेस जानु हुँदैन है। र अब अहिले चाहिँ मतलब के भन्दाखेरि जब यो सिचुएसन हामी आइ नै सक्यौँ पुगिनै सक्यौँ भन्ने हो भने चाहिँ प्रधानमन्त्रीले केही गरेर देखाउनु पनि पर्छ, देखाउने इच्छा पनि गर्नुभएको छ। मैले अघि नै पनि भने उहाँ कुनै पनि कत्रै पनि कतैबाट पनि आउने चाहिँ मतलब प्रभावमा या दबाबमा नपर्नुहोस्, होइन। तपाईँको उहाँले भर्खर चाहिँ मतलब ट्रेलर देखाएँ, फिल्म देखाउनु बाँकी छ भनेको छ, म त जति सके चाँडो त्यो फिल्म चाहिँ उहाँले चाहिँ मतलब कम्प्लिट गरिसक्नुहोस्, कहिले हलमा लाग्ने हो भनियोस्, मतलब कहिले त्यो सार्वजनिक हुने हो, त्यो सबै हेर्न पाइयोस्, त्यही प्रतीक्षामा छ। अब तपाईँको पार्टीकै कुरा गरौँ, नेपाली कङ्ग्रेसको मन्त्री पठाउनु भएको छ सरकारमा, होइन, धेरै हामीले नेताले भाषण गरेको सुन्छौँ, महिला सशक्तिकरण भन्छन्, समावेशिता भन्छन्, अनि खोइ त समावेशिता सभापतिले माफी माग्नु भयो अरे पार्टीको बैठकमा समावेशिता योपालि गर्न सकिएन भनेर, किन त नेपाली कङ्ग्रेसमा त्यति मन्त्री बन्नलाई सक्षम नेत्रीहरू उत्पादन गर्न सक्ने नेपाली कङ्ग्रेसले? होइन, त्यो त पार्टीभित्र हामीले कुरा पनि गरिरहेछौँ, छलफल पनि भइरहेछ। वास्तव एउटा मापदण्ड निर्माण गरेर मापदण्डमा उभिएर महिला मन्त्री पनि पुरुष पठाउनु थियो, हजुर, महिला मन्त्री पनि पुरुषै पठाउनु भएछ, होइन, मन्त्रालय त यस्तो छ, महिला मन्त्रालय चाहिँ महिलाले नै हेर्नुपर्छ भन्ने छैन, होइन, अनि महिला जतिलाई चाहिँ खालि त्यो महिला मन्त्रालय मात्र दिने, अरू चाहिँ मन्त्रालय दिनुहुन्न भन्ने पनि छैन, होइन, कमसेकम महिलाको विषयलाई कति चाहिँ गम्भीर र संवेदनशील छ भन्ने कुरा पुरुषले बुझ्न बढी आवश्यक छ, होइन। जबसम्म चाहिँ मतलब पुरुषहरू महिला मैत्री बन्दैनन्, महिलाका मुद्दाहरूमा अथवा लैङ्गिक इस्युजहरूमा चाहिँ मतलब सेन्सिटाइज हुँदैनन्, होइन, तबसम्म महिला मुद्दाहरूले चाँडै चाहिँ मतलब परिणाममा पुग्न सक्दैनन्, होइन। त्यस कारण गर्दाखेरि म त भन्छु अरू धेरै पावरफुल मन्त्रालयहरूमा पनि महिलाहरूलाई जिम्मेवारी दिँदा हुन्छ। यति ठुलो अवसर थियो नेपाली कङ्ग्रेससँग यसपटक, तपाईँहरूले जुन सशक्तिकरणको कुरा गर्नुहुन्छ, निर्वाचनका बेलामा पनि धेरै पटक सुनिन्छ भनेका कुराहरू, तर यो किन समावेशिता चाहिँ गर्न सक्नु भएन यो पटक नेपाली कङ्ग्रेसले भन्ने मात्रै प्रश्न हो खासमा, होइन। त्यो मैले भने त्यो हाम्रो प्रश्न फाइनल्ली जुन निकायले निर्णय गरेर नामहरू पठाइरहेछ गरिरहेछ उहाँहरूसँग यो जिज्ञासा हामीले पनि राखिरहेछौँ कि कमसे कम दलित कम्युनिटीबाट एकजना पनि पर्नु भएको छैन, होइन, फेरि थोरै हो भनेर भन्दाखेरि त्यो पनि होइन, मन्त्री त आठ आठजना त हामी मतलब गइरहेछौँ त, होइन, अझ नौजना पनि मतलब हामी उ गरिरहेछौँ, होइन, भनेपछि दलित समुदायको प्रतिनिधित्व भएको छैन, अब महिला प्रतिनिधित्व जम्मा एकजना भएको छ, होइन, जबकि हामी आफै चाहिँ प्रतिनिधि सभामा लगेर सङ्कल्प प्रस्ताव पास गर्छौँ हरेक तहमा न्यूनतम एक तिहाई महिलाको सहभागिता राख्ने भनेर, तर एक तिहाई भने कति हो भन्ने कुरा हिसाब गर्न हामी नजान्ने त होइन होला, होइन। त्यस कारण गर्दाखेरि कस्तो अवस्था देख्नुहुन्छ भने जहाँ संविधानले किटेर
40% भन्यो अथवा एक तिहाई भन्यो भने त्यो बाध्यकारी भएको हुनाले चाहिँ बाध्यताले दिएको अवस्था देखिन्छ। जहाँ किटेर त्यो बाध्यताको चाहिँ मतलब स्थिति राखिया छैन, अलि खुकुलो बनाइया छ, त्यहाँ समावेशी गर्ने कुरामा सङ्कुचन छ। अब त्यत्रो पिछडिएको क्षेत्र होइन, तपाईँको चाहिँ मतलब सुदूर पश्चिमाञ्चलका तपाईँको कर्णालीका धेरै भेगहरू त पिछडिएको क्षेत्र छन्, त्यहाँबाट नि त कोही एकजना लिन सकिन्थ्यो होइन। जबकि पार्टीकै साँच्चै हेर्ने हुन्छ भने पदाधिकारीहरू नै लिने हो भने पनि उपसभापति दुईजना र महामन्त्री दुवैजनाले बन्दिन भन्नुभयो होइन, सहमहामन्त्री जति जानु भन्नुहुन्छ उहाँहरू सबैलाई, त्यति गर्दाखेरि कति समावेशी देखिन्छ, समावेशी नदेखेकोलाई अनि बाँकीबाट समावेशी गरिदिया भए पनि हुन्थ्यो। एउटा क्राइटेरियामा चाहिँ उभिनुपर्छ भने क्राइटेरियामा नउभिँदाका कारणले गर्दाखेरि चाहिँ यो समावेशी नभएको पनि हो। अब हामीले सदनमा धेरै पटक सुनेका छौँ नेपाली कङ्ग्रेसका एकदम प्रभावशाली नेत्रीहरूले चाहिँ महिलाका विषयमा ठुला आवाजहरू उठाउनु भएको छ, अहिले उहाँहरूको आवाज नेपाली कङ्ग्रेसले कुण्ठित गरे हो कि बाहिर नआएको हो? होइन, अब आवाज उठाउने दम चाहिँ कमजोर भए देखाएको छैन होइन, र अब त्यो जायज मुद्दालाई साथ दिनुपर्छ भने बरु पुरुषहरूको पङ्क्ति पनि थपिँदै बढ्दै गएको चाहिँ देखिया छ होइन, र तपाईँको विभिन्न पुस्ताका हिसाबले भन्ने हो भने पनि सबै पुस्तामा चाहिँ योग्य महिलाहरू पनि अगाडि आएका छन्। अब यदि नेतृत्वले एकपटक या दुईपटक त्यस्ता कुरा सुनिएन भने त्यो नेतृत्व आफै पनि कति अलोकप्रिय हुँदै जानुहुन्छ भन्ने कुरा नेताले पनि सोच्नुपर्छ है। तपाईँ मुखले समावेशिताका कुरा गर्ने, काममा समावेशिता नदेखिने, कामले चाहिँ मतलब हामी एकदम लोकतान्त्रिक के अरे मुखले चाहिँ लोकतान्त्रिक पार्टी हौ, सबै एकदम लोकतान्त्रिक आन्तरिक लोकतन्त्र बलियो बनाएर जान्छौँ भने भन्ने, तर तपाईँ हामी चाहिँ मतलब आन्तरिक लोकतन्त्रको हिसाबले चाहिँ धेरै कमजोर हुने, किनभने बैठक पद्धति नै नबस्ने, विधान सबैभन्दा पहिला लोकतन्त्रले कुनै पनि सङ्गठन चाहिँ मतलब बचाउनको लागि मेजर गाइडिङ डकुमेन्ट भनेको विधान हो। त्यही विधानले सभापति बनाउँछ, त्यही विधानले विभिन्न पदी हैसियता पुर्याउँछ, अनि त्यही विधान चाहिँ लागू गर्नुहुन्न भने त्यो पदमा बस्ने कुराको भ्यालिडिटी रहन्छ रहँदैन। त्यस कारण गर्दाखेरि यो त जसले तपाईँले भने जस्तो चाहिँ विधानलाई टेकेर हिँड्न सकेका छैन अथवा समावेशीलाई टेकेर हिँड्न सकेका छैन, ऊ अहिले आम समावेशी पक्षधरका बिचमा विधानको कार्यान्वयनको पक्षधरका बिचमा अलोकप्रिय हुँदै गएको स्थिति प्रष्ट छ। नेपाली कङ्ग्रेसले म सुध्रिन्छु भन्ने एउटा अभियान चलाएको रहेछ अहिले, अनि तपाईँहरूको पार्टीभित्र चाहिँ हामीले एकदम गुटगपको राजनीति पहिल्यैदेखि नै सुन्दै आएको, शेखर गगनको एउटा पक्ष छ, शेरबहादुर देवाको एउटा छ, सिटौलाको अर्को छ, हामीले यो लामो समयदेखि सुन्दै आएको देख्दै आएको त्यहाँभित्रको द्वन्द्वहरू पनि यस पटक चाहिँ झन् छर्लङ्ग हुने गरेर देखिए। अब सुध्रिन्छु भने चाहिँ व्यक्ति सुध्रिन्छु, व्यक्ति सुधेर पार्टी सुध्रिन्छ भन्ने त्यो लागु चाहिँ कहिले हुन्छ? म त अब पार्टीभित्र गुटसुटै देखिरहेको छैन, र म चाहिँ त यो गुटसुट भन्ने कुरा सबै कृत्रिम हुन्, यो स्वार्थको जालो हो, यसैले काङ्ग्रेसलाई बिगार्यो, त्यसैले यो सबै कुरा चाहिँ मतलब अब छोडेर काङ्ग्रेस बचाउँछु भनेर लाग्ने हो भने, लोकतन्त्र बचाउँछौँ भनेर लाग्ने हो भने, यो संविधान जो चाहिँ मतलब हाम्रा नेता श्रद्धे सुशील कोइरालाको चाहिँ मतलब नेतृत्वमा जारी भएकोलाई बचाउँछु भन्ने हो भने होइन, र यो संविधानमा भएका मूलभूत विशेषताहरू चाहिँ लोकतान्त्रिक विशेषता हुन्, त्यसको चाहिँ संरक्षण गर्छौँ भनेर भन्ने हो भने, पहिलो कुरा हामी सबै काङ्ग्रेसका साथीहरू गुड सुटका पर्खाल तोडेर अगाडि आउनुपर्छ, र अब त्यो आउने क्रम बढ्यो आउँछ नै अब है, र अब गर्नु पऱ्यो के त भने भन्दा काङ्ग्रेसलाई रूपान्तरण गर्नु पऱ्यो। हिजोका जे जे जिम्मेवारी ऐतिहासिक जिम्मेवारी थिए पुरा गर्ने कुरामा काङ्ग्रेस सफल रह्यो, संविधान जारी भए पछिका चाहिँ मतलब क्रममा काङ्ग्रेसले जे जिम्मेवारी पुरा गर्न सक्नु पर्थ्यो त्यो कुरा गर्न काङ्ग्रेस चुक्यो, कमजोर रह्यो, असफल रह्यो, त्यस कारण गर्दाखेरि अब त्यो दायित्व पुरा गर्ने सशक्त र सक्षम काङ्ग्रेस बनाउनको लागि 8 लाख क्रियाशील सदस्यहरू अब कसैको चाहिँ मतलब फेर समातेर होइन, कुनै नेताको नाम बोकेर होइन, कुनै भजन मण्डलीमा प्रवेश गरेर होइन, होइन अब चाहिँ मतलब के भने नितान्त काङ्ग्रेसको सदस्य भएर त्यो चाहिँ मतलब
गौरवशाली इतिहास बोकेको काङ्ग्रेसको सदस्य भएर वैभवशाली भविष्य प्रदान गर्न चाहिँ म हिँड्छु भन्ने एउटा यात्री भनेर अब निस्किनुपर्छ। अब तपाईँहरूको पार्टीको एकजना शक्तिशाली प्रभावशाली नेता स्वर्णिम वाग्ले तनहुँबाट उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ प्रवेश गर्नुभयो, त्यहाँबाट उहाँले जितेर उहाँले संसदमा हुनुहुन्छ सांसदका रूपमा। उहाँले जुन पार्टी छोड्दै गर्दा उहाँले भन्नुभएको थियो परिवारवादमा चाहिँ कङ्ग्रेस छ भनेर, त्यो साँच्चीकै उहाँले भने जस्तै परिवारवाद छ कङ्ग्रेसभित्र आफ्नोलाई मात्रै च्याप्ने भन्ने खालको? अब एउटा कुरा चाहिँ हेर्नुहोस्, कहिलेकाहीँ हामीले लोकतन्त्रमा राख्ने दोहोरो चाहिँ दर्शन के हो भने, निर्वाचन भएर निर्वाचनले जे परिणाम दिन्छ निर्वाचनमा प्रस्तुत उम्मेदवारले प्रस्तुत गरेको विचारको चाहिँ मतलब अनुमोदन हुन्छ कि अस्वीकृत हुन्छ, त्यसलाई हामी त्यो निर्वाचनको परिणाममा हेर्ने गर्छौँ। जब यो परिणाम आयो भनेपछि त के भयो त भन्दाखेरि, स्वर्णिमजीले जे कुरा भन्नुभएको थियो त्यसलाई त मतदाताले त अनुमोदन गरे नि, होइन? तर कङ्ग्रेस स्वीकार्न तयार छैन। श्रीमान प्रत्यक्ष रूपमा निर्वाचनमा लडिरहँदाखेरि समानुपातिकमा श्रीमतीको नाम आउनु पनि त परिवारवाद होला नि त, होइन? अब यो सबैलाई मैले भने नि, अब जो किसिमको एउटा बृहत समीक्षा गरेर बृहत रूपान्तरणको चाहिँ मतलब जो खाकाहरू हामी निर्माण गरेर अगाडि जाँदैछौँ, यसको छलफलको क्रममा चाहिँ के भन्दाखेरि सबै वडाका साथीहरू, मुलुकभरिका सबै वडाका साथीहरू, होइन सबै पालिकाका साथीहरू, क्षेत्र प्रतिनिधि सभाका जिल्लाका साथीहरू यो बहसमा होइन यो छलफलमा सहभागी हुनुहुन्छ। 8 लाख क्रियाशील सदस्यलाई नै यसमा सहभागी हुने अधिकार छ। त्यो मात्र होइन, हामी त के भन्छौँ भने काङ्ग्रेसलाई अझ फराकिलो, अझै चौडा, अझै व्यापक, किनभने जसले विभिन्न कारण गर्दाखेरि सदस्यता नपाएको पनि अवस्था छ काङ्ग्रेसभित्र, काङ्ग्रेसभित्र क्रियाशील सदस्य विषयलाई केन्द्रीय पार्टी कार्यालयमा अनसनै बसेका सभापति मध्येको एउटा म पनि हो, त्यहाँ समस्या देखेरै समस्या भएरै चाहिँ भन्यो हो। त्यसले गर्दा क्रियाशील सदस्य पाउन योग्य लाखौँ साथीहरूले क्रियाशील सदस्य पाएका पनि छैनन्, तर अब पाउँछन्, अब उनीहरूलाई दिनुपर्छ, अब दिने विधिमा पार्टी जान्छ, लैजान्छौँ, जानै पर्छ। त्यति मात्र होइन, यहाँभन्दा अगाडिका सबै समीक्षा गर्छौँ, तपाईँको के छ भन्दाखेरि 46 सालको परिवर्तनको नेतृत्व गरेका काङ्ग्रेस आज 80 सालमा आउँदाखेरि 34 वर्षको जे समय गुज्रियो त्यो त जनताको परीक्षाभित्र त छौँ नि। पहिलो जनआन्दोलनको हिसाबले, दोस्रो जनआन्दोलनको हिसाबले भन्छौँ भने 63 सालमा जो जनआन्दोलन सफल गर्यो त्यसपछि पनि 17 वर्ष गुज्रिसकेछ। भनेपछि यो बिचमा हामीले कति ठिक गऱ्यौँ, कति बेठिक गऱ्यौँ, कहाँ कहाँ चुक्यौँ, कहाँ कहाँ कमजोरी गऱ्यौँ, जनताले के भन्छन्? फेरि यो राजनीतिक दल भन्ने कुरा मैले कसरी हेरेको छु भन्ने हिसाबले हुँदैन। मलाई त एकछिनलाई के भन्दाखेरि, म कुनै पदमा होला, पदको केही भारीले मलाई थिच्ला, होइन? त्यसले गर्दाखेरि म कति सही प्रस्तुत हुन सकौँला नसकौँला त्यो बेग्लै कुरा हो। तर 8 लाख क्रियाशील सदस्यहरू र क्रियाशीलभन्दा बाहिर रहेका पनि क्रियाशीलहरू जो रियल सदस्यता छैन तर अझ क्रियाशील हुँदैन, महाक्रियाशील छन् है, भनेपछि तिनीहरूको भावनालाई पनि अब हामीले समेटेर पार्टी रूपान्तरणको बाटोमा जान्छौँ। पार्टी रूपान्तरण हुनुको विकल्प छैन, गरेर देखाउँछौँ, हुन्छ नै। अब तपाईँ क्रियाशील सदस्यता पा छैनन् भन्नुहुन्छ, सदस्यता पा छैनन् भन्नुहुन्छ, नेपाली कङ्ग्रेसका विभिन्न जिल्लामा चाहिँ पार्टी परित्याग गरेर नयाँ राजनीतिक दल नयाँ पार्टीमा प्रवेश गर्ने लहर चलिरहेको छ, यसले चाहिँ यो विषयमा चाहिँ पार्टीले समीक्षा गर्छ कि गर्दैन, आफ्नो कमजोरी चाहिँ औल्याउँछ कि औल्याउँदैन? होइन, अब साथीहरू केही ठाउँमा केही साथीहरूले त्यो डिसिजन लिनु भने त के भन्दाखेरि, यो काङ्ग्रेसभित्रै जे जे जति कमजोरी देखिए त्यो सुध्रिँदैन कि सुधार्दैनन् कि, अथवा यो यो सधैँ यही कमजोरी यही गल्ती यही त्रुटि बोकेरै उ गरिराख्नुपर्ने हो कि भन्ने किसिमको एउटा त्रासले अथवा एउटा छुट्टै मनोविज्ञानले त्यो किसिमको हुन भएको हो। तर उहाँहरूलाई पनि अब के थाहा छ भने, सुधारेर लैजान पनि सकिन्छ, लैजान पर्ने पनि फेरि पार्टी चाहिँ काङ्ग्रेस नै हो, होइन? किन भन्दाखेरि तपाईँको जति यसलाई जिम्मेवारी बोध हुन्छ, होइन, जति मूल्य पद्धतिमा हिँड्ने कुरालाई खारिएर आएको
त्यो परिपक्वता चाहिँ मतलब गरिसकेको अर्गनाइजेसनमा हुन्छ, त्यो किसिमको अरूकोमा हुँदैन। एकछिनलाई मतलब तरङ्गहरू हुन सक्छन् होइन, अथवा त्यसले पनि हामीले सुधार्नको लागि प्रेरणा दिने नै हिसाबले हो भने त्यसलाई पनि सकारात्मक रूपले सोचौँ होइन। नेपाली कङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवाको नेतृत्वलाई चाहिँ किन कार्यकर्ताले स्वीकार नगरेका? होइन, म तपाईँलाई एउटा कुरा कस्तो भन्नु भने, अब यो चाहिँ त उहाँले नै रियलाइज गर्नुपर्ने हो र उहाँले रियलाइज गरेको एउटा अवस्थामा देखिन्छ, तर त्यो रिजल्ट चाहिँ देखाएन। तपाईँको चितवन र तनहुँको रिजल्ट, यो उपनिर्वाचनको रिजल्ट आइसकेपछि तत्कालै होइन एउटा उहाँहरूको मिटिङमा बसाइमा पहिलो त उहाँले नै बोल्नुभयो कि होइन मतदाताहरू त हामी जो ठुला पार्टीहरू अथवा होइन यो परम्परागत रूपले चाहिँ मतलब शक्तिशाली पार्टी बनाएको छौँ तिनीहरूसँग त मतलब रिसाउन थाले होइन, उनीहरूको त हामीप्रति त आकर्षण देखिएन होइन भनेर भने नै कुराको जब निर्क्योलमा उहाँ पुगिसक्नु भएको हो भने त्यो आकर्षण नदेखिनुको कारण के रहेछ र के गर्दाखेरि त्यो आकर्षणलाई बरकरार राख्न सकिन्छ भन्ने कुराको कदम अब उहाँले नै चाल्नुपर्छ। यहाँ साथीहरू कहिलेकाहीँ के भन्नुहुन्छ भने अब कसो गर्ने के गर्ने, सबभन्दा पहिला कुरा त अब जब उहाँलाई त्यो रियलाइज भइसक्यो आकर्षण रहेन भन्ने कुराको, त्यो चाहिँ पार्टी सभापतिलाई चाहिँ मतलब ऊ भइसक्यो भने अब आकर्षण बनाउनको लागि उहाँले के गर्नुहुन्छ, उहाँले प्रस्तुत गर्ने चाहिँ कार्ययोजना होइन अथवा उहाँले लिने निर्णय होइन त्यो चाहिँ मलाई हेर्न मन छ। यदि उहाँले भन्ने चाहिँ भन्ने, त्यो आकर्षण बढाउनको लागि चाहिँ मतलब ठोस निर्णय ठोस कदम नचाल्ने हो भने फेरि 8 लाख क्रियाशील सदस्यहरू चाहिँ मतलब कदम चाल्नलाई बाध्य हुन्छन्। अब यी भए पार्टीका कुरा, अब थोरै सरकारका कुरा पनि गरौँ होइन। अब विभिन्न राजनीतिक दलका शीर्ष नेता अध्यक्षले नै वैशाख 10 गते भनेर डेटै दिनुभएको थियो, वैशाख 10 गते पछाडि यो सरकार टिक्दैन भनेर भन्नुभएको थियो। यद्यपि त्यस्तो भएको छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सरकारलाई दिएको समर्थन फिर्ता लिइरहँदाखेरि चाहिँ फेरि विश्वासको मत प्रधानमन्त्री लिनु पर्दैन भनेर भनिएको छ। त्यो चाहिँ त्यसको आधार चाहिँ के हो, किन प्रधानमन्त्री फेरि विश्वासको मत लिनु पर्दैन? अहिले एउटा कुरा के छ भने, कानुनी रूपबाट ठ्याक्क पर्छ पर्दैन के हो त्यो कानुन विज्ञ साथीहरूले नै भन्नु होला होइन, लिनुपर्ने नै भन्ने किसिमको संवैधानिक चाहिँ मतलब प्रबन्ध देखिन्छ भने लिँदा पनि भयो होइन, अब लिन आवश्यक देखिँदैन भन्ने हो भने नलिँदा नि भयो। तर खासै त्यसको आशय चाहिँ के हो भन्दाखेरि, उहाँहरूले समर्थन दिँदाखेरि हामी जुन सङ्ख्याको समर्थनका बिचमा हामी सरकार निर्माणमा थियौँ, उहाँहरूको जो सङ्ख्या छ उहाँहरूले चाहिँ बाहिर रहँदाखेरि हाम्रो सङ्ख्या जो झर्ला त्यो सङ्ख्या चाहिँ के भने न्यूनतम सरकार निर्माणलाई चाहिने सङ्ख्या चाहिँ भन्दा हामी माथि नै रहन्छौँ होइन, अथवा सरकार नै असफल हुने सङ्ख्यामा त्यसले प्रभाव पार्ने अवस्था भएन भन्ने हिसाबको तर्क चाहिँ हुनसक्छ होइन। अब ठ्याक्कै संवैधानिक रूपले के गर्दा ठिक के गर्दा थियो, त्यो त संवैधानिक प्रश्नहरूको समाधान आइहाल्ला। अब गठबन्धनकै समर्थनमा जित्नुभएका, 12 बाट जित्नुभएको उपेन्द्र यादव जनता समाजवादी पार्टीका अध्यक्षले कम्फर्टेबल मेजोरिटी छ हामीसँग भन्नु भन्नुभएको छ, त्यो कम्फर्टेबल मेजोरिटी भनेको चाहिँ कस्तो हो खासमा? होइन, कम्फर्टेबल मेजोरिटी भनेको मतलब के भने, अब न्यूनतम जो सङ्ख्या चाहिने हो होइन प्रतिनिधिसभाको टोटल सदस्य सङ्ख्याको होइन, भनेपछि 138 चाहिनेमा हामी 138 प्लसमै छौँ होइन, त्यो सङ्ख्या घट्दा पनि मतलब राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या घटाउँदा पनि 138 प्लसमै छौँ, त्यसमा हामी कम्फर्टेबलमै छौँ भन्ने हिसाबमा उहाँले व्यक्त गर्नुभएको हो जस्तो लाग्छ। प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा आउनुहोस् भनेर उहाँले प्रयास पनि गर्नुभयो, एकीकृत समाजवादीका अध्यक्षले पनि सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आउँदा राम्रो हुन्छ भनेर भनिरहँदाखेरि चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलिकति टाढा राखेको आफूबाट? होइन, नेपाली कङ्ग्रेस मतलब राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउनको लागि प्रधानमन्त्रीले चाल्नुभएको कदमलाई समर्थन गर्छ होइन, गरेको थियो भयो अब त सरकारबाटै बाहिर होइन, अहिले पनि अब मतलब होइन उहाँहरूको अब बाहिर निस्किने र भित्र जाने भन्ने कुरा चाहिँ यो बिचमा जुन अलिकता हल्का ढङ्गले डिसिजन गरिराख्नु भएको छ उहाँहरूले होइन,
यो चाहिँ मतलब के भने राजनीतिक परिपक्वता मैले देखिरहेको छैन कि सरकारमा नगइकन यो पाँच वर्ष हामी प्रतिपक्षमै बस्नलाई चाहिँ जनमत जनादेश पाएका छौँ होइन किनभने तपाईँको एउटा ठुलो प्रतिनिधिसभाभित्र होइन 2021 को सांसद भनेको सरकारमा जानैका लागि भन्ने सङ्ख्या होइन र तर के भने हामीलाई एकै पटकमा अथवा सरकार पार्टी निर्माण गरेको थोरै समयमा यत्रो सङ्ख्यामा जब जिताउनु भएको छ भने जनताको आवाज पार्लियामेन्टमा गुन्जायमान गर भन्नलाई नै हामीलाई दिएको हो भन्ने नै सेन्समा अर्थमा उहाँले लिएर मेरो चाहिँ हिसाबले है म चाहिँ मतलब त्यो किसिमको भएको भए अहिले सरकारमा जाने हतारो गर्ने थिइनँ र टोटल प्रतिपक्षकै भूमिका गर्थेँ तर उहाँहरूको कच्चा पनि के भने सरकारमा जाने सरकारमा पनि फेरि पछि जाने निस्किने बस्ने कि नबस्ने भन्ने कुरा पनि खास मन्त्रालय विशेषलाई चाहिँ मतलब उहाँहरूले चाहिँ फोकस गरेर चाहिँ बार्गेनिङ गर्नुभयो त्यो एकदम गलत हो त्यो होइन किन त्यसो भए त कुनै मन्त्रालय कामै नलाग्ने कुनै मन्त्रालय चाहिँ मतलब ऊ हो भने त मन्त्रालयको सङ्ख्या 23 फेरि मर्ज गर्दा भइहाल्यो नि जुनै मन्त्रालयमा बसेर पनि राम्रो काम देखाउनु त भयो नि तपाईँले अघि नै भन्नुभयो महिला मन्त्रालय पनि कमजोर सानो मन्त्रालय हो र महिला त्यसैले हेर्छ बालबालिका त्यसैले हेर्छ ज्येष्ठ नागरिक उसैले हेर्छ सोसल वेलफेयरका कुराहरू उसैले हेर्छ होइन तपाईँको अपाङ्गता भएको सेक्टरको चाहिँ मतलब उसैले हेर्छ भनेपछि त्यो त ठुलो मन्त्रालय हो तर त्यसले के भन्दाखेरि गरेर देखाउनु पऱ्यो त्यसमा उहाँहरू चाहिँ किन फलानु मन्त्रालय पाएदेखि ठिक त्यस बाहेकको मन्त्रालय पाउँदाखेरि बेठिक भन्ने कुरा चाहिँ यदि उहाँहरूले पब्लिकली जो इमेज दिनु खोज्नु भएको छ त्यो चाहिँ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले सुहाउने कुरा बिल्कुलै होइन फेरि यतिवटा मन्त्रालय पाउँदा ठिक उति मन्त्रालय पाउँदा ठिक गठबन्धनमा जानु नै परिसकेपछि गठबन्धन जति दलहरू हुन्छौँ बसेका छौँ होइन ती दलहरूको बिचमा चाहिँ कसले कतै लिँदा के गर्दा ठिक हुन्छ भन्ने कुरा त बसेर सल्लाह गरेर मिलाए भइहाल्यो नि आखिर गठबन्धनमा रहेको दल मेरो पनि इम्पोर्टेन्स छ मलाई पनि केही देऊ भन्यो भने अरू जो छन् तिनीहरूको पनि त इम्पोर्टेन्ट छ नि भन्छ उनीहरूलाई पनि दिनु पऱ्यो होइन ठिक छ ठुला दलको मन्त्रालय घट्छ घटोस् हामी तयार छौँ काङ्ग्रेस तयार छ माओवादी साथीहरू पनि तयार हुनुहुन्छ प्रधानमन्त्री जो जब त्यो इच्छुक हुनुहुन्छ भने यो त अलिकता बसेर दुई चारवटा बसेर छलफल गर्दाखेरि त समाधान निस्किने विषय थियो त भन्छ सरकारमा जान आजै भोलि नै अहिले तैलै भनेर भन्ने अनि भएन तुरुन्तै निस्के भन्ने अब भोलि के तिमीलाई जे भने मन्त्रालय त्यही त्यही दिन्छु आऊ भनेर फेरि दौडेरै जाने यो किसिमको चाहिँ मतलब अपरिपक्वता राम्रो हुँदैन अब हामी अन्तिममा छौँ होइन अब अहिले बजेट अधिवेशन सुरु भइसकेको छ अब नेपाली कङ्ग्रेसका तर्फबाट अर्थमन्त्री हुनुहुन्छ सबैजनाको ध्यान चाहिँ अब देशको आर्थिक स्थिति अर्थतन्त्र अलिकति कमजोर भएको अवस्थामा चाहिँ यो अब आउने आर्थिक वर्षको बजेट चाहिँ कस्तो आकारको आउँछ भन्ने सबैको चासो चाहिँ त्यसतर्फ छ त्यसभित्र पार्टीभित्र छलफल भएको छ कि छैन बजेटका विषयमा अब आउने नीति तथा कार्यक्रमले के कुरालाई समावेश गर्नुपर्छ के छ नेपाली कङ्ग्रेसको चाहिँ होइन एउटा कुरा चाहिँ के भन्दाखेरि उहाँले अर्थ मन्त्रालय सम्हालेपछि छलफलहरूलाई चाहिँ अत्यन्तै गम्भीरताका सँग बढाउनु भएको छ है हामीले देखिरहेको छौँ पार्टीमा पनि सांसदहरूसँग बसेर छलफल गर्ने पदाधिकारीहरूसँग बसेर छलफल गर्ने पूर्व अर्थ सचिवहरूसँग बसेर छलफल गर्ने होइन बाहिर पनि रहेका विज्ञहरूलाई पनि समावेश गरेर चाहिँ मतलब काम गर्ने राष्ट्र ब्याङ्कलाई पनि जुन पहिलाको चाहिँ मतलब अलिकता ऊ थियो ग्याप जस्तो देखिएको थियो त्यसलाई पनि विश्वासमा लिएर छलफलमा डोर्याउने होइन केही नीतिगत सुधार कामहरू गर्ने र फेरि उहाँले सार्वजनिक रूपले भन्नु पनि भएको छ कि हामी साइज चाहिँ मतलब जति धान्न सक्छौँ त्यही साइजको मात्रै हुन्छ यो न ठुलो भन्ने हो न सानो भन्ने होइन हाम्रो आफ्नो अर्थतन्त्रको साइजले धान्ने ल्याउँछौँ र अब त्यो चाहिँ मतलब के भने गोजीबाट होइन त्यो तपाईँको चाहिँ मतलब बाटा बाटामा टिपिएका कार्यक्रम भन्दा पनि तलबाट प्रक्रियासँग ढङ्गबाट आएका होइन किनभने निर्णय गर्ने त हामी मात्र एक्लै होइनौँ नि त हामी त कस्तो हो भन्दाखेरि तल प्रदेश सरकारहरू पनि छ स्थानीय सरकारहरू पनि छ ती सरकारहरूको पनि रेखदेख गर्ने हिसाबले त यो सरकारले काम गर्नु पऱ्यो त्यसमा त्यहाँबाट आएका चाहिँ मतलब ठुला ठुला योजना जो चाहिँ सङ्घीयले सम्बोधन गर्नुपर्नेहरू हुन्छन् त्यो किसिमको गर्ने राष्ट्रिय मान्यता प्राप्त र जुन कुरो अति जरुरी छ जसले चाहिँ मतलब एउटा चेन्जलाई चाहिँ मतलब दिनसक्छ ती कुराहरूलाई राख्ने अब यो
धेरै कनिका छर्ने किसिमको बजेटमा नजानी भन्ने किसिमको नै उहाँको प्रतिबद्धता छ. त्यही अनुसार नै बजेट बन्छ भन्ने मलाई लाग्छ. उहाँले आफू एकदम अप्ठ्यारो अर्थतन्त्र अप्ठ्यारो भएको अवस्थामा चाहिँ म अर्थमन्त्री भएँ भनेर भन्नुभएको छ. तपाईँले व्यक्तिगत रूपमा मलाई दिनुपर्दा सुझाव दिनुपर्दा अथवा तपाईँले भन्दै पर्दाखेरि चाहिँ यो अबको नीति तथा कार्यक्रममा चाहिँ कुन कुन कुरालाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ? मुख्य मलाई लाग्छ तिनवटा कुरामा नेपालले ध्यान दिनुपर्छ. एउटा पर्यटन नै विकास हो नेपाल बनाउनको लागि, किन भन्दा यो प्रकृतिले नै हामीलाई त्यही वरदान दिएको छ है. र धेरै खर्चिलो पनि छैन नेपालको पर्यटन प्रवर्धनका लागि. एउटा पर्यटनमै ध्यान दिनुपर्छ. अर्को हाम्रो जे पनि प्रकृतिको स्रोत हुने जलस्रोतै हो. जलस्रोतको विकास गरेर नै मैले हामीले हाम्रो विकास गर्न सक्छौँ होइन. अब अरू किसिमका सानो सानो राजस्व चाहिँ सङ्कलनले अब धेरै हामीले गर्न सक्दैनौँ. वास्तवमा जल विद्युत उत्पादन गरेर बाहिर बिक्री गरेरै वास्तवमा त्यसबाट जे लिन सक्छौँ, किनभने इन्टरनेसनल सबै चिज त भइ नै सक्यो, त्यसबाट गर्न सक्छौँ. अर्को अब आइटीमा जानुपर्छ है. अन्तर्राष्ट्रिय मार्केटमा ग्लोबल्ली नेपाली चाहिँ मतलब युवा युवती भाइ बहिनीहरूले जुन ह्युमन रिसोर्स छ त्यसले राम्रो गर्न सक्ने र कमाई पनि राम्रो हुने, यहीँ बसेर पनि नेपाल छोड्नु पर्दैन, यहीँ बसेर पनि राम्रो कमाइ गर्न सक्ने आइटी सेक्टर हो. यो आइटी सेक्टरलाई चाहिँ अभियानकै रूपमा चाहिँ लिएर गएर नेपालले आइटी योग्य चाहिँ मतलब जनशक्ति निर्माण गर्ने बाटोमा गयो भने यो तिनवटा मात्रैलाई प्राथमिकता दिउँ होइन. अब त्यसमा चाहिँ मतलब युवा जुन रोजगारीका लागि चाहिँ औद्योगिकरण पनि खास गरी अझ कृषिमा जोडिएको औद्योगिकरण गरेर युवाहरूलाई रोजगार दिएर यहीँ बस्ने वातावरण बनाउन सक्यौँ भने मलाई लाग्छ अरू धेरै भने विस्तार गर्दै जाउँला. यो तिनवटा प्लस यो चाहिँ मतलब रोजगार र औद्योगिकरण कुरामा जान सक्यौँ भने नेपाललाई आर्थिक रूपले हामीले समृद्ध बनाउन सक्छौँ. हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद. हस्, धन्यवाद. हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता मधु आचार्य. हामी उहाँसँग विशेष गरेर भुटानी शरणार्थीका विषयमा केन्द्रित गरेर कुराकानी गऱ्यौँ. नेपाली कङ्ग्रेसका नेताको नाम मुसिसके पछाडि अब कङ्ग्रेसको आगामी कदम के हुन्छ भनेर हामी उहाँसँग कुराकानी गरेका थियौँ भने सरकारका विषय र त्यसै गरी अब बन्ने नीति तथा कार्यक्रम कस्तो बन्नुपर्छ भन्ने विषयमा पनि उहाँसँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ. आजलाई बिदा दिनुहोस्. तपाईँलाई न्युजसँग जोडिरहनेछु. नमस्ते.